हरि ओम। सबको मित्र हुन सारा, प्रेम होस् जगतै भरि, सबैमा नष्ट होस् अज्ञान, फैलियोस् भक्ति प्रेमले। दुःख दुखी नहुन् सारा, कृष्णको प्रेमले गरी, कोरोना नष्ट होस् भन्दै गरौँ भक्ति श्री कृष्णमा। कोरोना नष्ट होस् भन्दै गरौँ भक्ति श्री कृष्णमा। सदा झैँ आज पनि श्रीमद् भागवत श्रवण गर्न र भागवतीय गङ्गामा अवगाहन गर्न उपस्थित हुनुहुने तपाईँ सम्पूर्णलाई नमस्कार नारायण। ओम नमो भगवते वासुदेवाय। अथ पञ्चमोऽध्यायः। श्रीशुक उवाच द्वारे द्युनद्या ऋषभ कुरूणां मैत्रेयमासीनमगाधबोधं क्षत्रोपसृत्याच्युतभावशुद्ध प्रपच्छ सौशील्यगुणा वितृप्त। उद्विदुर उवाच सुखाय कर्माणि करोति लोके, न तै सुखं वाण्यदुपारमं वा विन्देत भूयस् तत एव दुःखं यदत्र युक्तं भगवान् वदेन्न। जनस्य कृष्णाद्विमुखस्य दैवाः दधर्मशीलस्य सुदुःखितस्य अनुग्रहाय चरन्ति नूनं भूतानि भव्यानि जनार्दनस्य तत्साधुवर्यादिशवर्त्मसं न सम्राधितो भगवानेन पुंसां हृदि स्थितो यच्छति भक्तिपूते ज्ञानं सतत्वाधिगमं पुराणं करोति कर्माणि कृतावतारो यान्यात्मतन्त्रो भगवांस्त्रिदिश यथा ससर्जाग्र इदं निरीह संस्थाप्य वृत्तिं जगतो विधत्ते यथा पुनः स्वेखैदं निवेश्य शैते गुहायां सनिवृत्तवृत्ति योगेश्वराधीश्वर एक एतदनुप्रविष्टो बहुधा यथासिद् क्रीडन् विधत्ते द्विजगोसुराणां क्षेमाय कर्माण्यवतारभेदैः मनो न तृप्यत्यपि शृण्वतां न शुश्लोकमौल्यस्य चरितामृतानि यस्तत्त्वभेदैरधिलोकनाथो लोकान् सह लोकपालान् अचिक्लिपद्यत्र हि सर्वसत्त्व निकायभेदोऽधिकृत प्रतीत येन प्रजानामुतात्मकर्म रूपाभिधानां च भिदां व्यधत्त नारायणो विशुश्रीडात्मयोनिर्रेत च नो वर्णय विप्रवर्य परापरेषां भगवान् व्रतानि श्रुतानि मे व्यासमुखादवीक्ष्णम् अत्रिप्णुमचुल्लसुखावहानां तेषामृते कृष्णकथामृतौगाद् कस्त्रिप्णुयातीर्थपदोभिधानात् सत्रेषु वा सूर्यभिरीड्यमानात् यकर्णनाडीं पुरुषस्य यातो भवप्रदां गेहरतिं छिनत्ति मुनिर्विवक्षुर्भगवद्गुणानां सखा पीते भारतमाह कृष्ण यस्मिन् नृणां ग्राम्यसुखानुवादैर्मतिर्गृहीतानुहरे कथायां शास्त्रदधानस्य विवर्धमाना विरक्तिमन्यत्र करोति पुंस हरे पदानुस्मृतिनिर्वृतस्य समस्तदुःखात्ययमासु धत्ते तान् शोच्या न विदोऽनुशोचे हरे कथायां विमुखा नगेन क्षिणोति देवो निमिषस्तु यो एषा मायुर्वृथा बाधगतिस्मृतीनां तदस्य कौसारवसर्मदातुर्हरे कथामेव कथासुसारम् उद्धृत्य पुष्पेभ्यैवार्तबन्धु शिवाय न कीर्तयतीर्थकीर्तेः स विश्वजन्मस्थितिसंयमार्थे कृतावतार प्रगृहीत शक्ति चकार कर्माण्यतिपुरुषाणि यानीश्वर कीर्तयतानि मह्यं। श्रीशुक उवाच स एवं भगवान् पृष्ठ क्षेत्ता कौसारविर्मुनिः पुंसां निःश्रेयसार्थेन तमाह बहुमानयन् मैत्रेय उवाच साधु पृष्ठं त्वया साधो लोकान् साध्वनुगृह्णता कीर्तिवितन्वता लोके आत्मनो दोक्षजात्मनः नैतच्चित्रं त्वयि क्षेत्तर्बादरायण वीर्यजे गृहीतो न्यभावेन यत्त्वया हरिरीश्वर पाण्डव्यशापाद भगवान् प्रजा संयमनो यम भ्रातुः क्षेत्रे भुजिष्यायां जात सत्यवती सुतात् भगवान् भगवतो नित्यं सम्मत सानुगस्य च यस्य ज्ञानोपदेशाय मादिशद् भगवान् व्रजन् अथ ते भगवल्लीला योगमायोपविंहितः विश्वस्थित्युद्भवान्तार्था वर्णयाम्यनुपूर्वशः भगवानेकासेदमग्र आत्मात्मनां विभुः आत्मेच्छानुगताद्वात्मा नानामत्युपलक्षणः
स वा एष तदा द्रष्टा नापश्य दृश्यमेकरात्मेने सन्तमिवात्मानं सुप्तशक्तिरसुप्तदृक् वा एतस्य दृशं द्रष्टुः शक्तिः सदसदात्मिका माया नाम महाभाग ययेदं निर्ममे विभुकालवृत्त्या तु मायाया गुणमय्या मदोक्षज पुरुषेणात्मभूतेन वीर्यमाधत्तवीर्यवान् ततो भवन् महत्तत्त्वमव्यक्तात् कालचोदितात् विज्ञानात्मात्मदेहस्थं विश्वं व्यञ्जंस्तमोनुदः सोऽप्यं सगुणकालात्मा भगवद्दृष्टिगोचरः आत्मानं व्यकरोदात्मा विश्वस्यास्य सृशिक्षया महत्तत्त्वाद् विकुर्वाणादहं तत्त्वं व्यजायत कार्यकारणकर्तात्मा भूतेन्द्रियमनोमय वैकारिकस्तैजसश्च तामसश्चेत्यहं त्रिधा अहं तत्त्वाद्विकुर्वाणान् मनोवैकारिकादभूत वैकारिकाश्च ये देवा अर्थाभिव्यञ्जनं यतः तैजसानीन्द्रियाण्येव ज्ञानकर्ममयानि च तामसो भूतसूक्ष्मादिर्यतखं लिङ्गमात्मनः कालमायां संयोगेन भगवद्वीक्षितं नवसोनुसृतं स्पर्शं विकुर्वन्निर्ममे नीलम् अनिलोऽपि विकुर्वाणो नवसोरुबलान्वितः ससर्जरूपतन्मात्रं ज्योतिर्लोकस्य लोचनम् अनिलेनान्वितं ज्योतिर्विकुर्वत परवीक्षितम् आधत्ताम्भोरसमयं कालमायं संयोगतः ज्योतिषाम्भोनुसंसृष्टं विकुर्वत ब्रह्मवीक्षितम् महिं गन्धगुणामाधात् कालमायं संयोगतः भूतानां नवादीनां यद्यद्भव्याबराबरं तेषां परानुसंसर्गाद्यथासङ्ख्यं गुणान् विदु एते देवा कला विष्णो कालमायं सलिङ्गिनः नानात्वात् स्वक्रियानिशा प्रोचु प्राञ्जलयो विभुं देवाऊचु ननामते देवपदारविन्दं प्रपन्नतापोपशमातपत्रं यन्मूलकेतायतयुञ्जसोरु संसारदुःखं बहिरुत्क्षिपन्ति धातर्यदस्मिन् भवैष जीवास्तापत्रयेणोपहता न शर्म आत्मं लभन्ते भगवं स्तवाङ्घ्रिच्छायां सविद्यामताश्रयेम मार्गन्ति यत्ते मुखपद्मनीडैश्छन्दसुपर्णैर्ऋषयो विविक्ते यस्यागमर्षो दशरिद्वराय पदं पदं तीर्थपदप्रपन्ना यच्छ्रद्धया श्रुतवत्या च भक्त्या संवृज्यमाने हृदये बधाय ज्ञानेन वैराग्यबलेन धीरा व्रजेव तत्तेऽङ्घ्रिसरोजपीठं विश्वस्य जन्मस्थितिसंयमार्थे कृतावतारस्य पदाम्बुजं ते व्रजेम सर्वे शरणं यदीश स्मृतं प्रयच्छत्यभयं स्वपुंसां यत्सानुबन्धे सति देहगेहे ममाहमित्युडदुराग्रहाणां पुंसां सुदूरं वसतोऽपि पुर्यां भजेम तत्ते भगवान् पदाब्जं तान् वै सद्वृत्तिभिरक्षिभिर्ये पराहृतान्तर्मनसा परेश अथो न पश्यन्त्युरुगाय नूनम् एते पदान्यासविलासलक्ष्म्या पानेन ते देवकथासुधाया प्रवृद्धभक्त्या विशदाशयाये वैराग्यसारं प्रतिलभ्य बोधं यथाञ्जसान्वीयुरकुण्ठधिषिणीं तथा परे चात्मसमाधियोग बलेन जित्वा प्रकृतिं बलिष्ठां त्वामेव धीरा पुरुषं विशन्ति तेषां श्रमस्यान्न तु सेवयाते तत्ते वयं लोकस्य शिक्षयाद्य त्वयानुसृष्टास्त्रिभिरात्मभिस्म सर्वे वियुक्ता स्वविहारतन्त्रं न शक्नुमश्च तत् प्रतिहर्तवेते यावद् बलिं ते जहरामकाले यथा वयं चान्नमदाम यत्र यथो वयसां तैमे हि लोका बलिं हरन्तोर्न मदन्त्यनुहा त्वं न सुराणामशिषान्वयानां कूटस्थाद्य पुरुषपुराण त्वं देवशक्त्यां गुणकर्मयोनौ रेतस्त्वजायां कविमादधीज ततो वयं सत्प्रमुखाय दर्थे बभूविमात्मन् करवाम किं ते त्वं नः स्वचक्षु परिदेहि शक्त्या देवक्रियार्थे यदनुग्रहाणां ततो वयं सत्प्रमुखाय दर्थे बभूविमात्मन् करवाम किं ते त्वं न स्वचक्षु परिदेहि शक्त्या देवक्रियार्थे यदनुग्रहाणां
इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीयस्कन्धे पञ्चमोऽध्यायः। श्रीराधाकृष्णार्पणमस्तु। पूर्वोक्त 4 अध्यायमा उद्धव र विदुर संवाद वर्णन गरियो। अब यहाँबाट चतुर्थ स्कन्ध पर्यन्त विदुर र मैत्रेयको संवादको वर्णन गर्नुहुन्छ सुकदेवजी बाबाले राजन परीक्षितलाई। यो 5औं अध्यायको विषय रहेको छ महदादि तत्त्वको उत्पत्ति र उनीहरूद्वारा भगवानको स्तुति। पात्रहरू हुनुहुन्छ विदुर, मैत्रेय र सुकदेवजी स्वामी। अब सारांश रूप वर्णन गर्नुपर्दा जब विदुरजी गङ्गाजीको तटमा पुग्नुभयो र आश्रमलाई देख्नुभयो र देखिसके पश्चात त्यही आश्रममा जानुहुन्छ र नम्रतापूर्वक अञ्जुली बाँधेर आँसुका धारा बहाउँदै मैत्रेयजीसँग प्रश्न गर्नुहुन्छ, सोध्नुहुन्छ, हे ब्राह्मण, संसारमा मनुष्यहरू सुखका लागि कर्महरू गर्दछन्, तर त्यसको फल दुःख मिल्दछ। यस्तो स्थितिमा उनीहरूले के गर्नुपर्दछ? यो एउटा प्रश्न गर्नुहुन्छ। फेरि अर्को प्रश्न गर्नुहुन्छ, स्वतन्त्र भगवान स्वेच्छाले अवतार लिएर सृष्टिको पालन र सम्हार गर्नुहुन्छ, एकबाट अनेक हुनुहुन्छ र फेरि सबैलाई लय गरेर आफ्नै स्वरूपमा विराजमान हुनुहुन्छ। अनेक मनुष्यहरूको रचना गरेर उनीहरूमा अधिकारीहरूको पनि व्यवस्था गर्नुहुन्छ। यो सबैको प्रयोजन के छ? र भन्नुहुन्छ, महाभारतमा मैले व्यासजीको श्रीमुखबाट धेरै धर्म व्रतको कथाहरू सुने, जसबाट म तृप्त भएँ, किन्तु त्यसमा प्रसङ्गतः जो भगवत चरित्र आएको छ त्यसबाट मलाई तृप्ति भएन, किनकि संसारमा कुन यस्तो विवेकी पुरुष छ जो भगवानको अमृतमय कथाबाट तृप्त भएको होस्। भगवत कथा एक बार पनि कानमा पर्यो भने त यो संसारको वासना नष्ट गरिदिन्छ। यो मनुष्यको विषयमा सोच्न योग्य छ। जो भगवानको कथाबाट विमुख रहेको छ, काल त्यस्ता मनुष्यहरूको आयुलाई व्यर्थ नष्ट गर्दछ। यसकारण हे भगवान, विश्वको कल्याणार्थ भगवानको सारभूत कथाहरू हजुर मलाई सुनाउनुहोस्, जसको लीलाहरू श्रवणबाट मेरो खिन्न मनलाई शान्ति मिलोस्। तब सुकदेवजी भन्नुहुन्छ, हे राजन, संसारको कल्याणार्थ विदुरजीको यस्तो प्रश्न सुनेर मैत्रेयजी उहाँलाई ठुलो आदर गर्दै भन्न लाग्नुभयो, हे विदुर, तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। यसले सम्पूर्ण जगतको कल्याण हुनेछ र संसारमा तपाईँको कीर्ति पनि फैलनेछ। हजुर साक्षात् धर्मराज हुनुहुन्छ। माण्डव्य ऋषिको श्रापले पृथ्वीमा अवतीर्ण हुनुभएको हो। यसकारण हजुरले यस्तो प्रश्न गर्नु कुनै आश्चर्यको कुरा होइन। भगवानले आफ्नो स्वधाम गमनको समयमा मलाई भन्नुभएको थियो, यो मेरो जो ज्ञान छ त्यो तिमीले विदुरजीलाई उपदेश गर्नु। यसकारण म तपाईँलाई सृष्टिदेखि लिएर प्रलयसम्मका भगवानका सम्पूर्ण अवतारहरूको लीला वर्णन गरेर सुनाउँदछु। सृष्टिको आदिमा दृश्यमान यो जगत थिएन। द्रष्टा भगवानले आफूलाई असत जस्तो मानेर तब एकबाट अनेक हुने इच्छा गर्नुभयो। तब भगवानको इच्छा शक्ति माया रूपबाट प्रकट भयो। त्यसमा भगवानले चिदंशलाई स्थापना गर्नुभयो र त्यसबाट महत्तत्वको उत्पत्ति भयो। महत्तत्वबाट सात्विक, राजस र तामसका भेदले 3 प्रकारका अहङ्कारहरू उत्पन्न भए। तामस अहङ्कारबाट पञ्चतन्मात्रा र पञ्चमहाभूतको उत्पत्ति भयो। राजस अहङ्कारबाट ज्ञानेन्द्रिय र कर्मेन्द्रियको उत्पत्ति भयो। सात्विक अहङ्कारबाट मन र इन्द्रियका अधिष्ठात्री देवताहरूको उत्पत्ति भयो। यो सबै छुट्टै छुट्टै निक्लेर पनि ब्रह्माण्डको रचना गर्न सफल हुन सकेन। तब भगवानको स्तुति यस प्रकार तिनीहरूले गर्न लागे, हे भगवान, हजुरको चरण कमल शरणागत भक्तहरूको 3 प्रकारको ताप नष्ट गर्ने छत्र छाया रूप हो। योगी जनहरू जुन चरण कमलको आश्रय लिएर सांसारिक दुःखलाई टाढैबाट त्यागिदिन्छन्, हामी
हजुरको त्यो चरण कमललाई बारम्बार प्रणाम गर्दछौँ। हे नाथ, संसारका 3 प्रकारको तापबाट तप्त प्राणी हजुरको चरण कमलको सेवा बिना सुख शान्तिलाई प्राप्त गर्न सक्दैनन्। अत हामी त्यही श्री चरणको छत्र छायाको आश्रय चाहन्छौँ। हे विभो, मुनिजन एकान्तमा रहेर वेद मन्त्रहरूद्वारा हजुरको जुन चरण कमलको अन्वेषण गर्दछन्, पापहारिणी भगवती गङ्गाको जुन उद्गम स्थान हो, त्यो चरणले हामीलाई सृष्टि गर्नको लागि सामर्थ्य शक्ति प्रदान गरोस्। हे भगवान, जसलाई हृदयमा ध्यान गरेर मनुष्य ज्ञानी हुन्छ, स्मरण मात्रले जसको अभय प्राप्त हुन्छ, देह र गेहमा आसक्त प्राणीहरूका लागि जो दुर्लभ छ, अभक्तले जसको छायालाई पनि प्राप्त गर्न सक्दैन र भक्तको जो सर्वस्व हुनुहुन्छ, त्यो हजुरको श्री चरण कमललाई हामी बारम्बार नमस्कार गर्दछौँ। हे प्रभु, हे भगवान, हजुरले लोक रचना गर्ने इच्छाले आफ्नो माया शक्तिमा चिद अंशलाई स्थापना गर्नुभयो। तेजको स्थापना गरेर हामीलाई सृष्टि गर्नुभयो। किन्तु हजुरको क्रीडास्थान ब्रह्माण्डको निर्माणमा हामी समर्थ छैनौँ। हजुर नै हामीलाई यस्तो शक्ति प्रदान गर्नुहोस् जसले हामी ब्रह्माण्डको रचना गर्न सकौँ। हामी हजुरका चरण कमलमा पुनः शिरले नमन गर्दछौँ। यस प्रकार महदादि देवताहरूले 13 श्लोकले भगवानको स्तुति गरे। हे राजन, हे परीक्षित भन्दै शुकदेवजी बाबा राजन परीक्षितलाई बताउनुहुन्छ र यस अध्यायमा यिनै प्रसङ्गहरूको विषयमा विस्तृत वर्णन गरिएको छ। यहाँहरूले यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो, त्यसको लागि यहाँहरूलाई विशेष धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।